अगाडि सुरुमा कोरोना आउँदा बजारमा तरकारी भाउ सस्तो थियो, पछाडि अर्को समय पछाडि चाहिँ लकडाउन पछाडि जब कोरोना सुरु अझै बढ्यो, बजारको भाव यसरी आकाशियो र त्यसलाई नियन्त्रण कुनै कसैले गाडी गरेको छैन, न वाणिज्य विभागले गरेको छ न सम्बन्धित मन्त्रालयले गरेको छ, र अब बाध्यता छ मान्छेले गरेर किनेर खानुपर्ने बाध्यता छ। त्यसै नै अहिले हामीले बजार अनुगमन चाहिँ गर्नु जरुरी छ त्यो जस्तो लाग्छ। यातायातमा कसरी सरकारले भनेको जो स्याप्रे यातायात सञ्चालन भएको छ कि छैन, अनि अरूहरू जस्तो मन्त्रालयले आफ्नो भूमिका निर्वाह गरिरहेका छन् कि छैनन्, सम्बन्धित मन्त्रालयले सम्बन्धित निकायलाई समितिमा बोलाएर हामीले तिनीसँग के अवस्था छ, बजार अनुगमन कस्तो भइरहेछ भनेर सबैभन्दा पहिले यो निर्णय गरेर उहाँहरूलाई बैठकमा बोलाउनु पर्ने भन्ने मलाई लाग्छ। नेपाल सरकारको तर्फबाट 2022 लास्ट लिस्ट डेभलपमेन्ट कन्ट्रीको सूचीबाट हटाउने अरे, डेभलपमेन्ट कन्ट्रीमा पुस्त हुने भनेर हामी चाहिँ अब डेभलपमेन्ट कन्ट्रीमा गइसक्यौँ भन्ने नै सरकारले सोच बनाएको भन्ने आएका छन्। यो पनि हाम्रो दुर्भाग्य हो, हाम्रो अहिले बन्न लागेका राष्ट्रिय गौरवका योजनाहरू र विदेशबाट आउने जुन सहायताहरू सबै बन्द हुन्छ। हामी विकास भइसक्यो भने किन चाहियो, म चाहिँ आर्थिक रूपले सम्पन्न भइसक्यो भने मलाई सहयोग किन चाहियो त, त्यस कारण यो सूचीमा सरकारले गर्ने भनेर जुन कुरो आइरहेछ, यो योजना आएको बाजेसँग यसको डिटेल्स के हो त्यो जरुरी छ। यसरी सरकारी यो कुरालाई कागजमा मात्र गर्न खोजेको हो कि एक्चुअल व्यवहारमै हो, हामी साँच्चै डेभलपमेन्ट कन्ट्रीमा हाम्रो हामी त पुगिसकेका हौँ, कागजले मात्रै भयो भने भोलि अर्को नयाँ सरकार बन्ला, अहिले निर्वाचनको कुरा भनेर प्रतिनिधि सभा विघटन भएको छ, यो मुद्दा अदालतमा छ, अनि हामीले अथवा संसद पुनर्वाली भयो भने अर्को नयाँ बन्ने सरकारले फेरि यसलाई कसरी लिएर जान्छ, वैदेशिक सहयोग सहयोग बिना मुलुक चल्न सक्छ कि सक्दैन, अथवा अर्को आउने सरकारलाई अप्ठ्यारो बनाउनु खालको लागि यो खालको कार्य योजना बनाइदिएछ कि। विगतमा हामीले त यो पोजिसनमा पुगेका थियौँ सरकारलाई के राज्यलाई, तर फेरि राज्य चाहिँ लिस्ट डेभलपमेन्ट कन्ट्रीको रूपमा फेरि फर्कियो भन्ने खालको प्लान हो कि, त्यस कारण योजना आएको बाध्यतालाई यो विषयमा बोलाउनु पर्यो भने जस्तो मैले देख्छु।